अहिलेको समयमा हामी मध्येबाट लगभग सबैजसोको घरमा कुनै न कुनै गाडी हुन्छ यसको अर्थ बाइक पनि हुनसक्छ कार पनि हुनसक्छ अथवा कुनै पनि अरू गाडी पनि हुनसक्छ त्यसको लागि हामीले प्रत्येक वर्ष नेपाल सरकारमा यातायात व्यवस्था विभाग अन्तर्गत कर तिरेको हुनुपर्छ र प्रत्येक वर्ष कर तिर्नको लागि हामी मध्येबाट धेरै साथीहरूले कुनै पनि थर्ड पर्सनलाई कर तिर्न भनेर पैसा दिनुहुन्छ र कर कार्यालयमा गएर उहाँले कर तिरेर रसिद हामीलाई ल्याएर दिनुहुन्छ तर कतिपय केसमा तपाईँले यदि घरमै बसेर हाम्रो कर प्रपर तरिकाले तिरिएको छ कि छैन भनेर कसरी हेर्ने होला भन्ने कुरा हामी मध्येबाट कतिपय साथीहरूको मनमा यो रहिरहेको हुन्छ आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर सिकाउने छु कि यदि तपाईँले कुनै पनि बाइक अथवा कारको कर तिर्नु भएको छ वा तपाईँले कुनै व्यक्तिको मार्फत तिर्न दिनुभएको छ भने त्यस्तो अवस्थामा त्यो कर तिरिएको छ कि छैन प्रपर तरिकाले कसरी तपाईँले आफ्नै मोबाइल युज गरेर सजिलैसँग आफ्नै गाडीको कर तिरेको कसरी चेक गर्न सक्नुहुन्छ सम्पूर्ण कुरा सिकाउन गएको छु यदि तपाईँले पनि यसको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू यदि च्यानलमा हुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु अब साथीहरू यो सिक्नभन्दा पहिले प्लिज भिडियोलाई लाइक गरिदिनु होला मैले तपाईँलाई मोबाइल स्क्रिन यता सेयर गर्न चाहन्छु तर साथीहरू त्यसभन्दा पहिले यो जुन मैले तरिका सिकाउनु गइरहेको छु अहिले यो बागमती बागमतीमा मात्रै एप्लाई भएको छ र आगामी समयमा यो फ्युचरमा सबै नेपाल भोलिका गाडीहरू पनि यो सम्पूर्ण यो एप्लिकेसनमा राखिनेछ नागरिक एपमा त्यही भएर तपाईँले पनि यदि बागमतीको गाडी छ भने अहिले भर्खरै चेक गर्न सक्नुहुन्छ तर अरू गाडी छ भने पनि तपाईँले एकचोटि ट्राई गर्नुहोला त्यहाँनिर अप्सन भयो भने कुनै पनि दिन अप्सन आउन सक्छ त्यो बेलामा तपाईँले यही तरिकाबाट चेक गर्न सक्नुहुन्छ त्यसको लागि सबभन्दा पहिले तपाईँले आफूसँग सवारी दर्ता प्रमाणपत्र भनेर एउटा रहन्छ यो तपाईँले आफ्नो नजिक राख्नु होला किनभने यसबाट कतिपय डिटेलहरू त्यहाँ फिलअप गर्नुपर्ने हुन्छ अब मैले तपाईँलाई मोबाइलमा देखाउन चाहन्छु के के गर्नुपर्ने हुन्छ सबभन्दा पहिले त तपाईँले आफ्नो मोबाइलमा नागरिक एपलाई खोल्नु होला नागरिक एप तपाईँले अहिलेसम्म राख्नुभएको छैन त्यसलाई कसरी युज गर्ने र त्यसमा लगइन कसरी गर्ने भन्ने कुरा जान्नुभएको छैन भने माथि आइएकामा मैले भिडियो राखिदिन्छु त्यो भिडियो हेरेर नागरिक एप चलाउने तरिका तपाईँले सिक्न सक्नुहुन्छ अब यहाँनिर मैले तपाईँलाई नागरिक एप खोलेर देखाउन चाहन्छु जस्ट म नागरिक एपमा गएँ र मैले आफ्नो पिन कोड राखेर इन्टर गरिदिन्छु अब हेर्नसँग चाहिँ हामी चा, नागरिक एप अन्तर्गत लगइन भइसकेका छौँ र आजको मेन काम भनेको हामीले सवारीको लागि हो त्यसैले गर्दा तपाईँले सवारी कर भन्ने अप्सन देख्नुहुन्छ यसमा टच गर्नु होला यहाँ टच गर्दा बित्तिकै माथि छनौट गर्नुहोस् भनेको छ जस्ट यसमा टच गर्नु होला यसमा टच गरेपछि तपाईँले जस्ट हेर्न हेर्नसक्छ एउटा प्रदेश रहेको छ एउटा अञ्चल रहेको छ मैले यहाँनिर अञ्चल चुज गरिदिन्छु त्यस्तै हेर्न हेर्नसक्छ तलपट्टि रातो अक्षरमा छनौट गर्नुहोस् भनेको छ यहाँ टच गर्नु होला र तपाईँले कुन अहिले मैले बागमतीको सिकाइरहेको छु फ्युचरमा यसमा बागमती र अरू सम्पूर्ण एरियाको पनि आउनेछ र यहाँनिर हेर्न सक्छ गाडीको प्रकार भनेको छ जस्तै मैले यहाँनिर चुज गरेको छु कार भनेर र यतापट्टि लट नम्बर भनेको छ लट नम्बरमा तपाईँले कुन लटको कार हो त्यो राख्नुपर्ने हुन्छ यसको अर्थ बागमती छ भने बा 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 एट छ बा अठार छ यस्तो खाल खालको रहेको हुन्छ त्यस्तै मैले यहाँनिर अठार भनेर लेखिदिन्छु किनभने एटिनको हो र त्यसपछि यता छनौट गर्नुहोस् भन्ने छ च हुन्छ ज हुन्छ यस्तै खालको एउटा प्रतीक रहन्छ यो राखिदिनु रह होला सवारी नम्बर राखिदिनु होला अब मैले आफ्नो घरको जुन गाडी छ त्यसको सवारी नम्बर पनि राखेको छु जस्ट खोज्नुहोस्मा टच गर्नु होला यति गर्दा बित्तिकै साथीहरू हेर्न सक्नुहुन्छ सम्पूर्ण विवरण यहाँ देखाइरहेको छ अब तपाईँले यहाँनिर कम्पनीको कार कुन हो सम्पूर्ण डिटेल त यहाँनिर हेर्न सक्नुहुन्छ नै सजिलैसँग तपाईँले साथसाथै यतापट्टि हेर्न सक्नुहुन्छ माथि अप्सन रहेको छ कर बाँकी भनेको छ र कर तिरेको भनेको छ यदि कुनै पनि कारणले तपाईँको गाडीको कर तिरिएको छैन भने यहाँनिर कर कति तिर्नुपर्ने बाँकी छ जरिमाना कति परेको छ सम्पूर्ण कुरा यहाँ देखाइरहेको हुन्छ तर यहाँनिर केही पनि जरिमाना केही पनि देखाएको छैन यसको अर्थ कर तिरेकोमा गएर हामीले आफ्नो गाडीको करको डिटेल हेर्न सक्छौँ हेर्न सक्नुहुन्छ साथीहरू लगभग यहाँनिर निजी सवारी भनेको छ भुक्तानी माध्यम भाउजर भनेको छ र तलपट्टि नवीकरण भनेको छ निजी सवारी र नवीकरण प्रत्येक गाडीको हुन हुने गर्छ र यहाँनिर यो दुइटै कुरा भएको छ चा कि छैन तपाईँले हेर्न जरुरी छ नवीकरण टु हन्ड्रेड रुपिज र निजी सवारीको जुन यहाँनिर माथि देखाएको छ रसिद नम्बर पनि देखाइरहेको छ र साथसाथै ट्वेन्टी थाउजन्ड रुपिज पेमेन्ट गरेको भनेर गा? यहाँ सो गरेको छ हो यस्तो तरिकाबाट तपाईँले पनि यो एप्लिकेसनको फाइदा लिन सक्नुहुन्छ आफूले घरमा कुनै पनि गाडी छ भने त्यसको कर प्रपर तरिकाले तिरिएको छ कि छैन कतै त्यसको जरिमानामा परिएको त छैन यो सम्पूर्ण कुरा पनि यहाँ आएर हेर्न सक्नुहुन्छ ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट तपाईँले पनि सजिलैसँग नागरिक एपलाई प्रयोग गरेर यस्तै तरिकाबाट आफ्नो गाडीको कर तिरेको वा नतिरेको सम्पूर्ण डिटेल हेर्न सक्नुहुन्छ आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नु भएको छ भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भिडियोलाई लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो गर सेयर साथ गरिदिनु होला भिडियोको बारेमा के भन्न चाहन्छ नि कमेन्ट गरिदिनु होला मसँग पर्सनली जोडिन चाहन्छु नि टेक्निकल विषयवेन्ट वान इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो